कहाँ के अभाव छ ठ्याक्क गयो यसो मान्छेको सेन्टिमेन्ट बुझ्यो सेन्टिमेन्ट बुझेपछि फेरि ज्योतिषीका छोरा हुन् बुझ्नु यिनका बाउ ज्योतिषी छन् सेन्टिमेन्ट साह्रो बुझ्ने यसो पिपल्स ओपिनियन बुझेर ल्याट जाने जे उनीहरूको चाहिँ ओपिनियन छ नि अब एउटा मान्छे हुन्छ नि त्यही बिचमा थुत्त तानो के छ यहाँको भनाइ के छ सर्ट बुझ्यो ठ्याक्कै त्यही भनिदियो त्यो भनेपछि जनताले जे चाहना छ त्यही चाहिँ मलाई ट्याकट्याक भयो त्यसरी यिनले राजनीति मलाई के त भन्दा 48 सालमा चुनाव जित्या हुन् तालो बनाइयो र ध्वंस गर्न पठाइयो कहाँबाट ध्वंस गर्ने भन्दा संस्कृतबाट चाहिँ ध्वंस गर्ने संस्कृत पाठशाला छ दाङ त्यसलाई भत्काइयो अनि माओवादीको एजेन्डा के आयो डडाल्ना टेकेर खप्परमा हिर्काउने डडाल्ना टेकेर खप्परमा हिर्काउँदा कहाँ हिर्काउनु पर्यो राजालाई हिर्काउनु पर्यो त्यो राजालाई हिर्काउने नीति कहाँबाट प्रतिपादित भयो जेएनयूबाट प्रतिपादित भयो त्यसका चाहिँ मलाई के त भन्दाखेरि त्यसका मान्छेहरू त्यसका खलीगोठाला को भए भन्दा बाबुराम प्रचण्ड भए यसरी आएको कुरो राजनीतिक दलहरूले के गरे भन्दा है यो राजनीति हो नि भनेर काङ्ग्रेस र एमाले त्यसलाई राजनीति भनेर 83 सिट दिएर चाहिँ यहाँ भइराखेका संविधानलाई डस्टबिनमा फालेर 12 बुँदेलाई चाहिँ टेकेर यिनीहरू यहाँ आए हेर्नुहोस् है अब यो आउनु नै सबभन्दा ठुलो गल्ती थियो राजाले पनि गल्ती गरे नि राजा यस्तो जनता किन भड्के त यस्तो छ 46 सालबाट चाहिँ जुन डेमोक्रेसीको नाउँमा डेमोक्रेसी भन्नुको मतलब के त भन्दा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका तीनवटा अङ्ग न्यायपालिका स्वतन्त्र हुन्छ व्यवस्थापिकालाई पनि उसले चाहिँ मलाई के त कारबाही गर्न पाउँछ र प्रेस चौथो अङ्ग त्यसलाई वाच गरेर बस्ने प्रेस हुन्छ बुझ्नु भएन कि न्यायपालिका न्याय परिषद नै यहाँ छैन भए तपाईँको राजनीतिक दलको नियुक्ति छ र न्यायालयबाट चाहिँ न्याय नै पाइँदैन राजनीतिक दलबाट नियुक्ति भएको मान्छेबाट कसरी न्याय पाइन्छ त्यसैले न्याय मरेको देश भयो यो न्याय मरेको देशमा डेमोक्रेसी हुँदैन डेमोक्रेसी हुनलाई दुईटा कुरा अभिन्न हुनुपर्छ एउटा नैतिकता एउटा जवाबदेहिता अर्को न्यायपालिका यी तीनटा कुरा नभएपछि त्यो डेमोक्रेसीको कामै छैन यहाँ डेमोक्रेसी नै होइन यो खड्गप्रसाद ओली तन्त्र अथवा राजदूत तन्त्र हो बुझ्नु भएन कि नेकपा तन्त्र हो त्यसैले यहाँ डेमोक्रेसी छैन यो कसैद्वारा लादिएको यो विदेशीको एजेन्डा बोकिएको जुन संविधानले मलाई चिन्दैन जुन संविधान परमानन्द झा भन्ने उपराष्ट्रपति थिए ती हुँदाखेरि संविधान निस्कियो 72 मा उनले के भनेका छन् भनेदेखि परमानन्द झाले होइन हामी यो देश त हिन्दू हो 90% हिन्दू छन् तर विदेशीहरूको कारणले गर्दा प्रेसरले गर्दा पनि हामीले हिन्दू राख्न सकेनौँ परमानन्द झाले भनेका छन् त्यो मैले भने होइन उपराष्ट्रपतिले पहिलो उपराष्ट्रपतिले भनेका छन् हेर्नु होला रेकर्ड त्यसो हुँदाखेरि यहाँ के त भन्दा यी सबै जति छन् नेपालका दलहरू यी विदेशीका खेताला भए विदेशीका खेतालाबाट हामीले आश के गर्ने जवाबदेही छैन जनताप्रति उत्तरदायित्व छैन जो जनताप्रति उत्तरदायित्व छैन जवाबदेहिता छैन त्यस्तो नेतालाई कसरी नेता राख्ने त्यसैले म भन्छु यी नेता होइनन् यी फडिया हुन् यी चाहिँ लुटार हुन् यी चाहिँ मलाई के त भन्दा यो मुलुकका जनतालाई झुक्किएर खाने यी चकमा लाउने यी चाहिँ मलाई के त भन्दा हिजडा हो तर अहिले जस्तो केपी शर्मा ओलीजीले जुन किसिमको स्ट्यान्ड लिइराख्नु भएको छ नि यसलाई त तपाईँ पनि पोजिटिभली लिनुहुन्छ होला एउटा कुरा म भन्छु है केपी शर्मा ओली म अहिलेदेखि धेरै पछि जान्छु झापाकै हुनुहुन्छ म झापाकै हुँ यिनले 48 सालमा यिनको आन्दोलनमा यी मारेमा थिए सिपी मैनालीको कार्यकर्ता हुन् तपाईँको पछि गएर के भयो त भन्दा झापा 6 नम्बर क्षेत्र त्यतिखेर पूर्णानन्द शर्मा थिए त्यहाँ नेपाली काङ्ग्रेसका यी चाहिँ मलाई के त भन्दा पूर्णानन्द शर्माको एगेन्स्टमा उठ्या हुन् हामी त्यहाँ आयौँ चुनाव प्रचारमा 48 सालको कुरा थियो 48 सालको कुरा हो अब यी सबै म जान्दछु यी कति चतुर छन् भने झापाका जति 88 कुमाई छन् ती 88 कुमाई मध्ये सबभन्दा चतुर हुन् यिनलाई चाहिँ मतलब के त आध्यात्मिक कुराहरू पनि आउँछ हजुर यिनलाई चाहिँ मतलब के त भन्दा यी यो एमालेको मालेको यो माओवादीको चाहिँ पुष्पकमल दाहाललाई त कहाँ सुताइदिनु यति चलाक मान्छे अहिले देखिरहेछ यी सुताइदिन्छ अब प्रचण्ड भन्ने मान्छे त यिनको नाम पहिलो जन्म कुण्डलीमा रहेछ पुष्पकमल होइन त्यस पछाडि यिनलाई चाहिँ मतलब त्यहाँ जेएनयूबाट मन्त्र गरेर प्रचण्ड बनाइयो अनि त्योभन्दा पहिले साना छविलाल रहेछ बुझ्नु भएन कि यी त छविलाल भइसके यिनको कामै छैन यिनले के आश्वासन दिए पूर्वमा गए तपाईँको लिमन 17 10 लिमन भन्थ्यौँ हामी
होइन। अब ती 1710 लियनका लिम्बूहरू केहीलाई उठाएर लिम्बुवान तिमीहरूलाई दिन्छु भने तल आए राजवंशीलाई भेटे जो उतारा चाहिँ मलाई तपाईँको छिरेर आएका थिए तिनीहरूलाई दिन्छु मैले, यता मासतिर आए माझकेरातलाई यता राईहरूलाई दिन्छु मैले, सबैलाई देश बाँड्दै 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 गए। अनि अधिकार दिन्छु मैले, सबै देश बाँडेपछि अधिकार कताडा लिने हो, कताडा दिने हो। यस्ता झुटा आश्वासन, नाचाइया आश्वासन दिएर प्रचण्ड भन्ने यी गाई खाएर चाहिँ भैँसी पुज्ने पत्रुले यो देशलाई बर्बाद गरेका र यो देशमा नालायक मान्छे भनेको प्रचण्ड हुन्, बाबुराम भट्टराई। ओलीजी त तपाईँ अलिक राम्ररी नै राम्रो भन्दा पनि सुन्नुहोस्, ओलीजी त्यतिखेर के भन्थे 62-63 को आन्दोलन यिनीहरू पछि तपाईँको चुनावको झापामा यी ओलीलाई चाहिँ मलाई तपाईँको हाम्रो उहाँ सिरामको एकजना सुब्बा उसले हराइदियो। किन? माओवादीको चाहिँ क्याटर्सले विश्वदीप लिङ्गदेन। अब यसलाई चाहिँ मतलब लगाएर कोठामा लगाएर थुनिदिए माओवादीले, त चल्न पाउँदैन जाली कुमायोस् भनेर थुनेपछि चाहिँ तपाईँको बाहिर प्रचार गर्न पाएन, चाहिँ हार्यो। 48 सालमा चाहिँ कसरी केपी ओलीले चुनाव जिते त त्यो बताउन न अलिकति तपाईँ भन्दै हुनुहुन्थ्यो। 48 कहाँ के अभाव छ ठ्याक्क गयो यसो मान्छेको सेन्टिमेन्ट बुझ्यो, सेन्टिमेन्ट बुझेपछि फेरि ज्योतिषीका छोरा हुन्, बुझ्नु, यिनका बाउ ज्योतिषी छन्, सेन्टिमेन्ट साह्रो बुझ्ने, यसो पिपल्स ओपिनियन बुझेर लाट जाने जे उनीहरूको चाहिँ ओपिनियन छ नि। अब एउटा मान्छे हुन्छ नि त्यही बिचमा थुत्त तानो के छ यहाँको भनाइ के छ सट्ट बुझ्यो ठ्याक्कै त्यही भनिदियो। त्यो भनेपछि जनताले जे चाहना छ त्यही चाहिँ मलाई ट्याक भयो। त्यसरी यिनले राजनीति मलाई के त भन्दा 48 सालमा चुनाव जित्या हुन्। पुरानो शर्मा बिचरा खुट्टो थिएन, ल्याखर गर्दै कुद्थे, सकेन बिचरा 6000 न 8000 मात्रै जिते। 48 सालको कथा मलाई त्यो थाहा छ। म पनि त्यो चुनावमा आएको छु, घुमेको छु, पत्रकारिता रिपोर्टिङ गरिरहेको छु, लेखिएको छु, पेपर निकालेको छु। त्यो हो। र अहिले आएर के पो त भन्दा वात्तै जाने मतलब नेपाल त कस्तो अवस्थामा पुग्यो भने अर्जुनजी, न त परराष्ट्र नीति छ यो देशको। परराष्ट्र नीति के भनिएको छ यता लेखाइमा चाहिँ भन्दा असंलग्न भनिएको छ। त्यो असंलग्न कसले राखेको भन्दा राजा महेन्द्रले राखेको। दुईटा देशको ठुल्ठुला देशको बिचमा असंलग्न परराष्ट्र नीति राखेर मात्रै म बाँच्न सक्छु भनेर त्यो नीति राखेका हुन्। र असंलग्न परराष्ट्र नीतिका आधारमा गएर चाहिँ संयुक्त राष्ट्रको सदस्य लिएका हुन् राजा महेन्द्रले। अब त्यो असंलग्न परराष्ट्र नीति राखेका छन् तर भएका छन् संलग्न, बुझ्नु भएन कि। र परराष्ट्र नीति नभएको देश अहिले वर्तमान भएको छ, नीति नै छैन, विदेशी नीति तपाईँको राजदूतले चलाएको छ, बुझ्नु भएन कि। विदेशी राजदूतले चलाएको छ। अब तपाईँको के त भन्दाखेरि राजदूतले जे भन्छ अब बुँदाले चलाएको छ भनौँ न। अब 12 बुँदेबाट हुँदै हुँदै 5 बुँदे 9 बुँदे 10 बुँदे जहाँ पनि हुन्छ बुँदैबाट। अब यहाँ कानुन छैन, यहाँ विधान छैन। कानुन किन छैन? संविधान छ, यहाँ चाहिँ विभिन्न कुन संविधान छ? कुन संविधान? परमानन्द झाले भने विदेशीले चाहिँ मलाई के त भन्दाखेरि प्रेसर गरेर दिएको संविधान हामीले दिएका हौँ, जो हाम्रो भावना अनुसार होइन। परमानन्द झाले भनेको छ त्यतिखेरको उपराष्ट्रपतिले। अब मैले भने होइन फेरि। अब अहिले मैले यसरी हेर्दा के देख्छु भन्दा जुन संविधानले मेरो धर्म बिगार्यो, जुन संविधानले मेरो सम्प्रदाय बिगार्यो, जुन संविधानले मेरो भाइचारा बिगार्यो, जुन संविधानले मेरो राष्ट्र चाहिँ मतलब के त भन्दा बिगार्यो भने म त्यो संविधान मेरो कसरी भन्छु? अब यो संविधानले त्यो गर्यो नि। त्यसैले गर्दा हुँदै यो संविधान अन्तत्वगत्वा यो विदेशबाट ड्राफ्ट गरेर पठाइएको नेपालीमा रूपान्तर गरिएको संविधान हो। यो नेपाली जनताको प्रति जवाबदेही हुने संविधान होइन, यो मालिकप्रति जवाबदेही हुने संविधान भएको हुँदा यो डेमोक्रेसी होइन, यो विदेशी राजदूत तन्त्र हो। यो त डेमोक्रेसी भन्दा पनि अगाडि रिपब्लिक हो त हो। यो त तपाईँको राजदूत तन्त्र हो, यो विदेश तन्त्र हो, यो गणतन्त्रै होइन। गणतन्त्र भनेको त जनताको तन्त्र हो नि त, जहाँ जनताको समूहको आवाज आउँछ त्यो समूहलाई स्वीकार्ने तन्त्र हो नि त। त्यसैले गर्दा त्यस्तो हो। त्यसो हुँदाखेरि अर्जुनजी अब केपी ओलीको कुरा गर्नुहुन्छ, उहाँले 62-63 आन्दोलन के भन्नुभएको छ? बैलगाडा चढेर अमेरिका पुग्न पाइँदैन। उहाँका शब्द तपाईँलाई थाहा छ? उहाँले त्यो भन्नुभएको हो कि भन्नुहोस् त? हो। अब केपी ओलीले के भन्नुभयो? नक्सा किन निकाल्नु? म पहिले जग्गा ल्याउँछु अनि त्यहाँबाट नक्सा निकाल्छु। नक्सा कसरी निस्क्यो? नक्सा निस्क्यो के त भन्दा एमसिसीको लागि नक्सा निस्क्यो।
बुझ्नु भयो नि। यहाँ मुस्ताङको चाहिँ मलाई युरेनियम मजाले चाहियो अमेरिकालाई। त्यो मुस्ताङको युरेनियम तान्नको लागि एमसिसी आयो। भनेपछि केपी ओलीजी अलिकति भारत परस्त भन्ने मान्छेहरूको एउटा बुझाइ थियो नि यो महाकाली सन्धि त्यो पछि उहाँको उदय हुँदाखेरि अब उहाँको चाहिँ पावर सेन्टर सिफ्ट भएको अवस्था हो त। उहाँले के त भन्नुहुन्छ भने उहाँ ठ्याक्कै डडाला टेकेर घुचुकमा हिर्काउने र टाउका हान्ने चाहिँ नि माओवादीको रणनीति यिनले चाहिँ घुचुकमा हान्ने हो। जहाँ बेस पाएपछि झलप्पै गइहाल्ने। बेस मात्रै पाउनुपर्छ, केपी ओली गइहाल्छ। उनको नीति अहिलेदेखि उहिलेदेखि नै त्यही छ। र अहिले के बुझे उनले भन्दा अमेरिकाले ठिक्क त्यो खोजिरहेको। अब तपाईँलाई म भन्छु यो नेकपा भन्ने फुटाएर पुष्पकमलको त कामै छैन, ती त सकिगए। कसरी कामै होइन सुन्नु न भने हर तरिका सुन्नु न। उनको किन काम? उनी अध्यक्ष भए, नेकपाका अध्यक्ष त भए नि, कार्यकारी अध्यक्ष कसरी भए भन्दा त्यही चाहिँ मलाई के त भन्दा खड्ग ओलीले दिँदैन भाइ। उनी अध्यक्ष भएर किन के काम गर्नुपर्छ त? सङ्गठनको काम गर्नुपर्छ। कति चाहिँ क्याटस बनाए यिनले, तिनीहरूलाई अनुशासनको कुरा सिकाइनुपर्छ। कति गरे, कहाँ जाने मलाई कार्यक्रम चलाए त। अनि त्यसै अध्यक्ष हुँ म भनेर अनि मलाई चाहिँ मलाई मेरा छोरी बुहारी नियुक्ति गर्नलाई मलाई चाहिँ मलाई टिकट चाहियो, मलाई त्यो प्रधानमन्त्री चाहियो भन्दा खड्ग ओलीले दिन्छ। यो पावरको यिनीहरूको चाहिँ सिद्धान्तको लडाइँ होइन, यिनीहरूको दर्शनको लडाइँ होइन, मात्र यो देश लुट। यसरी गलत बुझे भनेर प्रचण्डजीले भर्खरै मात्र अभिव्यक्ति दिनुभएको छ, थाहा छ तपाईँलाई? कस्तो गलत? यसरी चाहिँ जुन विचारको चाहिँ हाम्रो लडाइँलाई चाहिँ मान्छेहरूले चाहिँ फेब्रिकेट गरेर चाहिँ खालि पद र स्वार्थको लागि लडिरहेछन् भन्ने हिसाबले चाहिँ बाहिर चाहिँ यसको चाहिँ प्रचार भयो भनेर प्रचण्डजीले त असन्तुष्टि जाहेर गर्नु। त्यो सत्य कुरा बोल्नुभयो, असन्तुष्टि होइन, सत्य कुरा चाहिँ उहाँले बोल्नुभयो। किनभने उहाँको लडाइँ नै सैद्धान्तिक होइन न, उहाँको सङ्गठन, उहाँका सङ्गठनका मान्छे सबै भागिसकेका छन्। उहाँसँग 2-4 थिए जो मन्त्री भएर अहिले बसेका छन्, ती पनि खड्ग ओलीतिर गइसके। बिचरा उता अहिले त के त भन्दा सीता उहाँकी म्याडमलाई लिएर, रोगी म्याडमलाई लिएर, छोरो पनि गइगयो, रोगी म्याडमलाई लिएर बस्नु परिस्थिति छ। किन भन्दा उहाँका चाहिँ जुन क्याटर्स बेस छन्, अब सिपी गजरेल गए, अर्को गयो इत्यादि हुँदै हुँदै धेरै गइसके। अब लिन्ठिङ ऊ चाहिँ मतलब के आत्मसमर्पण खड्ग ओलीसँग गर्नु विकल्प उनको छैन। अब मलाई जसरी हुन्छ बचाइदियो भन्नु विकल्प छैन। प्रचण्डजीलाई त माधवजीहरू झलनाथजीहरूले त अहिले नेतै मानिराख्नु भएको छ। माधवजी स्पेसल तपाईँको इन्डियाको रको एजेन्ट हुन्, बुझ्नु भएन कि? अब उहाँले स्पेसल मान्नै पर्छ। जसलाई पनि एजेन्ट भन्दिने है तपाईँहरू? होइन, नेपालका विद्वानहरूको यही छ खराबी। सुन्नु न, एनालाइसिस गर्नुहोस् न। उहाँको हिजोको प्रधानमन्त्री 3 पटक हुनुभयो, पार्टीको महासचिव हुनुभयो, प्रधानमन्त्री 1 पटक हुनुभयो, 2-3 पटक हुनुभयो। माधव नेपाल प्रधानमन्त्री 1 चोटि, उप प्रधानमन्त्री 2 पटक हुनुभयो। अब उहाँका पृष्ठभूमि हेर्नुहोस्, उहाँका एक्टिभिटी हेर्नुहोस्, उहाँले गरेका क्रियाकलाप हेर्नुहोस्, उहाँले रातो धाएको हेर्नुहोस्। उहाँ पेरोलवाला मान्छे हो, त्यो त दुनियाँले भन्छ। अब पैसा लिनु दिनु गरेको कुरो त हामीले त जाने बेला 60 वर्ष त कोही बस्दैन, तर उहाँको एक्टिभिटीले सबै कुरा देखाउँछ। तपाईँले त राधाकृष्ण मैनालीले जीले भनेअनुसार 46 सालमा आर्मी ल्याउने कुरा पनि गर्नुभयो भन्नु पनि नि। अब आर्मी पहिले ल्याउँ भनेर चाहिँ मतलब तपाईँको इन्डियन आर्मी ल्याउँ भनेर भनेको उनले, त्यो त प्रश्न थाहा छ हामीलाई, हामीले सुनेका हौँ त्यस बेला। त्यसो हुँदा माधव नेपाल को कुरा नगरौँ। यहाँ यी सबै दलाल भए, जनता वितण्डामा पार्ने, तपाईँको ढाँटेर चाहिँ आफ्नो स्वार्थ लिने आदि इत्यादि भएको हुँदा यो मुलुकीको लागि, जनताको लागि मुलुकमा परिवर्तन भएको होइन, यो विदेशीका लागि यहाँ जाने मलाई स्थापित जाने मलाई के त भन्दा एजेन्टहरूद्वारा सञ्चालित यो गणतन्त्र, यो नेपालीलाई काम छैन। भनेपछि नेपालका अहिलेका शीर्षस्थ नेताहरू, प्रमुख प्रतिपक्षी दल, सत्तारूढ दल र त्यहाँका प्रभावशाली नेताहरू ती सबै कोही न कोहीका गोटी नै हुन् भन्ने मात्र होइन। कोही न कोही, अब तपाईँलाई भन्छु, तपाईँको अब नामै तोकेर भन्दा अप्ठ्यारो हुन्छ मिडियामा। सुन्नुहोस् है, हामीलाई जानकारी जानकारी भएअनुसार प्रायः त्यस्तै छ, सबै प्रायः त्यस्तै छन्। सबै त म भन्दिनँ, प्रायः त्यस्ता छन्। अननोन तपाईँको चाहिँ मतलब के त नेताहरू होलान्, नत्र भन्दै। हजुर पत्रकार नेपालजी, अर्को कुरा चाहिँ जस्तो नेपालमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी नेकपाको सरकार
भारतसँग सम्बन्ध बिग्रेको अवस्था छ, चीनसँग सम्बन्ध अलिकति राम्रो हो कि भन्ने कुरा भर्खरै मात्र यो हाम्रो चाहिँ 65 वर्षको चाहिँ सम्बन्धको विषयमा चिनिया राष्ट्रपतिको कुरा पनि आएको छ। नेपाललाई चाहिँ अलिकति प्रायोरिटीमा हामीले राखेका छौँ भन्ने हिसाबले कुराहरू आएको छ। भनेपछि अब चाइनिज प्रभाव नेपालको राजनीतिमा अब बढ्ने हो, अनि के हुने हो त्यस पछाडि चाहिँ? अब यो तपाईँलाई म भन्छु है, नेपालमा चाइनिज प्रभाव होइन, नेपालमा अमेरिका पसिसक्यो। एमसिए स्थापना भएको लगभग 8 वर्षको, जो सोल्टी होटलमा छ। तपाईँहरू गएर हेर्नु भएको छ छैन? हामीलाई चाहिँ थाहा छ है, याकेन यतिमा छ, बसेको छ ट्याप्प। उसको तलब चाहिँ तपाईँको मन्थली कति छ गएर सोध्नु होला। लाख रुपियाँ घटी छैन एउटा कर्मचारीको। अब अमेरिका पसिसकेको छ। त्यो किन पसेको भन्दा यहाँ हामीलाई चाहिँ मलाई के त भन्दा देश बनाउनलाई होइन, उसको स्वार्थको लागि। आज तपाईँको संसारमा के त भन्दा वाणिज्य सन्धि, वाणिज्य सम्बन्धी विषयलाई लिएर चाइना र चाहिँ मतलब अमेरिकाको मारामार छ, सङ्घर्ष छ। किन? वाणिज्यका कारणले गर्दा हुँदी संसारमा जति पनि इक्विपमेन्ट छन् चाइनाको इक्विपमेन्ट प्रयोग हुन्छ। बुझ्नु भएन कि? त्यसैले गर्दा आउँदै के त भन्दा यो इक्विपमेन्ट प्रयोग भएको कारणले गर्दा, कच्चा पदार्थ प्रयोग भएको कारणले गर्दा चाइनाले जति अनाप शनाप पैसा लियो त्यो पैसा देखेर अमेरिकालाई आँखा बलेको छ र उसलाई चाहिँ प्रतिबन्ध लगाउन हर तरिकाले तपाईँको अमेरिका लागिरहेको छ। यो पेरिफेरीमा बुझ्नु भएन कि? यो पेरिफेरीमा के त भन्दाखेरि जस्तो साउथ चाइना सी, त्यहाँ घेरेर चाहिँ साउथ चाइना सीमा तँ यता आउन पाउँदैनस्, तँ हुनु हुँदैन भनेर त्यहाँ घेरिएको परिस्थिति छ। र ब्रिटेनलाई चाहिँ मतलब त्यो फ्रान्सबाट चाहिँ आफ्नो मिलिट्रीहरू चाहिँ सबैजना झिकेर 20,000 मिलिट्री झिकेर यतै पठाउने चाहिँ मलाई अमेरिकाको कठोर छ चाइना डिस्ट्रोय गर्न। र अब ल्यान्डमा तिब्बतलाई चाहिँ फ्री तिब्बतलाई चाहिँ वर्कआउट गर्नलाई चाहिँ अन्तबाट पार लाग्दैन, यहीँबाट मात्रै हुन्छ भनेर मुस्ताङलाई हेरिएको छ, पश्चिम नेपाल हेरिएको छ। जो तपाईँको लिम्पियाधुरा अहिले भएको नक्सा, अब खड्गप्रसाद ओलीले नक्सा निकाल्नुभयो, संविधान गर्नुभयो, तर त्यो ल्यान्ड लिने कुरामा उहाँलाई ध्यान छैन। किनभने उहाँ सक्नु उहाँका लागि गरेकै होइन, त्यो होइन, त उहाँका लागि गरेकै होइन, ल्याउनका लागि गरेकै होइन, यो मालिकका लागि गरिदिएको। यो हामीलाई झुकिएर, नेपाली जनतालाई सोझा सिधालाई झुकिएर गरिएको नाटक मात्र। अमेरिका नेपालमा पसो चाइना चाहिँ के कुन अवस्थामा? उसलाई जब चाइना डिस्ट्रोय गर्नको लागि अमेरिका यसरी आइसकेपछि चाइनाले त हात दही जमाएर त बसी कुरा आएन, काउन्टर दिन त ऊ पनि तयार हुनु पर्यो। अनि त्यो मेसोमा के त भन्दाखेरि अहिले परिस्थिति यो भएको हुँदा अर्जुनजी नेपालमा महाशक्ति राष्ट्रहरू प्रवेश भइसकेको वर्तमान परिस्थिति प्रवेशै भइसक्यो। किन? कसले गर्दा? यिनी हामीलाई अदूरदर्शी यी दलाल एजेन्टहरूले गर्दा। यिनीहरूलाई नेता भन्यौँ हामीले, यिनीहरूले हामीलाई चाहिँ हाम्रो चाहिँ मतलब के त सबै थोक गरिदिन्छन् भने भन्नु पर्यो नि। भोट दिने तपाईँ पनि हो हिजो होइन, मैले त हेर्नुहोस्, म त यिनीहरूको विरोधी। हिजो हो मलाई झुक्क्याए, जब मैले बुझेँ छोडेँ। 48 सालमा झुक्क्याए, जब काङ्ग्रेसले चाहिँ मलाई तपाईँको डिभिजन गर्यो नि स्वार्थमा, 36 र 74 हो। अब चाहिँ के हो त भनेर कुरो बुझ्दै जाँदा गिरिजा गुटमा गएर कुरो बुझेँ, भट्टराई गुटमा गएर कुरो बुझ्दै आउँदै यो स्वार्थको लडाइँ हो। अब के त भन्दा चन्द्रशेखर आउँदा डेमोक्रेसी आउने, सुन्नुहोस् है, तपाईँको चाहिँ सीताराम येचुरी आउँदा गणतन्त्र आउने। यस्तो खालको देश रहेछ यो। भारतबाट कोही आइदिएपछि आइहाल्दो रहेछ। अनि अब त्यस्तोले हामीलाई गर्छ भनेर आशा कसरी गर्ने? बुझ्नु भयो नि? त्यसैले गर्दा अर्जुनजी नेपालमा जनताहरू सचेत हुनु पर्यो। यी लाउकेका पछि लाग्नु भएन। वास्तवमा तपाईँ हेर्नुहोस्, हिजो तपाईँलाई म अलिकति भन्छु है, हिजो मात्र 6,000 मैले पञ्चायत कालको अन्तिममा 46 सालमा रेकर्ड हेर्दा 6,000 रुपियाँ लिन्थ्यो प्रति मान्छे जन्मिँदा। अब तपाईँले एउटा छोरो पाउनुहुन्छ, छोरी पाउनुहुन्छ, मैले पाउँछु, अब त्यसको के अपराध छ र जन्मिँदै उसलाई चाहिँ मलाई तपाईँको 40,000 चाहिँ ऋण बोक्नु पर्ने? भन्नुहोस्। अहिले यी लुटारले तपाईँले जन्माएको छोरा, मैले जन्माएको छोरा, या त कुनै नेपालीले 3 करोड नेपाली मध्ये कसैले जन्माएको छोराछोरी जन्मिँदा 40,000 रुपियाँ चाहिँ ऋण बोकेर जन्मिन्छ। भन्नुहोस् के अपराध गरिरहेछ त्यो शिशुले? ऋण कसले बाबुले खाएको पनि होइन, तपाईँले खाएको भए त हो, छोराले दिन्थ्यो। यस्तो परिस्थिति बनाउने को भन्दा यिनै हुन्। पञ्चायत कालको अन्तिममा 46 सालमा 6,000 मात्रै थियो।
बुझ्नुभयो नि? भनेपछि हाम्रो ऋण 30 वर्षमा एकदमै 40,000 कल्पना गर्नुहोस् न। यो डब्लिने सिस्टम गाउँतिर छ नि त्यो ठ्याक्कै त्यही साउजीले चाहिँ मलाई के त भन्दा ऊ पैसा लगाए जस्तो त्यस्तो अवस्था छ। र यिनीहरूबाट आशा नगरौँ, जति सकिन्छ जनतालाई सचेतना। तपाईँ कोही मिडिया हो, मिडिया भनेको के हो भने राज्यको चौथो अङ्ग हो, जसले जनतालाई सही सूचना दिनुपर्छ। सूचना सही दिएर जनतामा जागरुक गराएर यी लाउके, यी भाडाका टट्टु, यी दलालहरूलाई हटाएर आफ्नो वैदिक परम्परा अनुसार आफ्नो जन्मलाई के त भन्दा सत्यताको पछि गएर अबर पर्दा खड्ग पर्छ ओलीले राम भन्यो। अब यो नास्तिकले चाहिँ राम कसरी आयो? यो त नास्तिक हुन्। नास्तिक मान्छेलाई राम किन आयो? पशुपतिमा जाँदैन। अब पशुपतिमा जाँदैन राम त्यहाँ जन्मियो नि हाम्रा जन्मिएर के गर्नु त्यसलाई? नास्तिकलाई अर्थ के हो? त्यसैले गर्दा मोदी भगवान् राम जन्मिएन आफ्नो ठाउँमा छ, त्यो आफ्नो खोजको विषय हो। लव कुश त त्यहीँ जन्मिएका हुन्, सीता त्यहीँबाट चाहिँ सती भएकी हुन्। यो कुरा त यो चाहिँ मलाई तपाईँको प्रश्न भइसकेको छ। वाल्मिकी ऋषि त्यहीँ हुन्, जो वाल्मिकी ऋषिले चाहिँ आँगनमा चाहिँ पढाएर सब उनकै उसमा आएका हुन्। त्यसो हुँदाखेरि यी लाउकेहरूले हामीलाई धर्म बेचे, हाम्रो मान सम्मान बेचे, हाम्रा युवालाई विदेशमा पलायन गरेर तपाईँको सोत्तर बनाए। आज चाहिँ मतलब ऊ भएर आउनु परिरहेको छ, विदेशमै मरेर आउनु परिरहेको छ। तपाईँको के त भन्दाखेरि मुलुकको अर्थतन्त्र टाट पल्टाए। तपाईँको के त भने एउटा सिस्टम दिएनन्। अनि विधि के हो विधि भने? विधि भने त एउटा हुनु पर्यो नि। एकदमै यो एकदमै गहन र तपाईँसँगको यो पहिलो बसाइ अग्रज पत्रकार सूर्य नेपालज्यू, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा पनि यस्ता विषयहरूमा हामी बहस संवाद गर्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अर्जुनजी, यहाँले पनि मौका दिनु।